यही गिटारका केही धुनहरूले चुपचाप एउटा साङ्गीतिक विद्रोह सुरु गर्यो। कुनै रेकर्ड लेबल थिएन, न त भव्य मञ्च। केवल एउटा मान्छे थिए, शान्त सरल तर शब्द र स्वरमा असीम गहिरा बोकेको, विपुल छेत्री। यो तेस्रो अध्यायमा हामी विपुल छेत्रीको यात्रा अभिलेख गर्दैछौँ, जसले एउटा पुस्तालाई घरको याद दिलायो र अर्को पुस्तालाई आफ्नै आवाजको खोजी गर्ने प्रेरित गर्यो। उनको गीतहरूमा भित्रभित्रै बलिरहने त्यो आत्माको धुन हुन्, जुन घर, भाषा र पहिचानको माटोबाट उम्रिएको हो। र त्यसैले यो कथा केवल सुन्ने होइन, अभिलेख गर्ने हो। किनभने विपुलको सङ्गीतले जुन संसार सृजना गर्यो, त्यो केवल अहिलेको लागि होइन, त्यो भविष्यका लागि हो। यो हाम्रो साङ्गीतिक यात्राको एउटा माइलस्टोन हो। Could you tell us about your early life and how you got into music and your journey into music? म्युजिकमा चाहिँ म सानो स्कुलदेखि नै प्रोग्रामहरूमा भाग लिइरहेको हुन्थेँ र पहिलोचोटि चाहिँ म क्लास 3मा हुँदाखेरि मेरो क्लास टिचर मिस्टर जस्टिन राई हुनुहुन्थ्यो र उहाँले चाहिँ मलाई स्कुल डेमा गीत गाउनु भनेर भन्नुभयो र गीत चाहिँ बफुलो सोल्जर भन्ने गीत थियो एउटा बब मार्लीको र त्यो गीतले नै सबभन्दा पहिला मैले एउटा मेरो म्युजिकल जर्नी सुरु गरेँ भनौँ न। अन्त तपाईँको त्यहाँबाट सुरु भयो। सो त्यसको बाद चाहिँ तपाईँले हाउ डिड यु गेट इन्टु लाइक अब जुन चाहिँ प्रोफेसनल म्युजिकसँग त्यहाँसम्मको जर्नी चाहिँ कस्तो रह्यो? सो प्रोफेसनल म्युजिक त त्यो अब धेरै अब त्यो द्याट वाज वेन आई वाज इन क्लास 3 र त्यो त अब प्रोफेसनल म्युजिक चाहिँ कलेज सकेर अलिक धेरै वर्ष बाद भनौँ न। तर म्युजिक चाहिँ मैले गरिरहेको थिएँ होइन। आई वाज स्टडिङ क्लासिकल गिटार र कस्तो भन्नाले चाहिँ म्युजिक वाज नेभर अ प्रोफेसन कमिङ फ्रम वे वी कम फ्रम। इट वाज प्यासन अर हबी एज यु से। र त्यो मैले गीतहरू लेख्दाखेरि गीतहरू अलिकति पपुलर भइदिएको कारणले गर्दा चाहिँ एक दुईवटा प्रोग्रामहरू गर्नु पऱ्यो र त्यति बेलासम्म मलाई म्युजिक मेरो प्रोफेसन हो भने त्यस्तो उयो लागेको थिएन। तर बिस्तारै बिस्तारै त्यो अर्ग्यानिकली आफै ग्रो भनौँ न। र इट वाज नट अ डिसिजन द्याट दिस इज माई प्रोफेसनल वे भनेर, बिकज आई वाज अलरेडी टिचिङ अल अफ द्याट। र त्यसरी नै ग्रो भयो भनौँ न आफ्टर कलेज त्यहाँ। सो अब क्लास 3 देखि तपाईँले अब त्यो जुन चाहिँ गीत गाउनु भयो त्यहाँदेखि तपाईँको प्रोफेसनल कलेजदेखि भन्नुभयो, त्यसको बिचको जर्नी पनि अलिकति भनिदिनु भएको ल। अब पहिला त मेरो फर्स्ट पर्फर्मेन्स त क्लास 3मा थियो। मैले त्यसले भनिहालेँ मिस्टर जस्टिन राई हुनुहुन्थ्यो र उहाँले अलिकति मैले गीत गाएको सुन्दाखेरि मन पराइदिनु भयो। अन्त भन्नु थाल्यो कि यु सुड पर्फर्म फर द स्कुल डे भनेर। त्यति बेला एउटा गीत थियो बफेलो सोल्जर भन्ने बब मार्लीको र त्यो गीत पर्फर्म गरेँ क्लास 3मा फर्स्ट टाइम। र त्यति बेला मेरो बाबा पनि आउनुभएको थियो। That was the first and the last time actually he saw me sing or perform भनौँ न। र त्यसपछि क्लास 5मा एउटा ट्यालेन्ट कन्टेस्ट थियो, इन्टर हाउस ट्यालेन्ट कन्टेस्ट भन्ने स्कुलमा क्लास 5मा। त्यहाँदेखि मैले त्यसमा पार्टिसिपेट गर्दाखेरि मैले के अरे फिल कलिन्सको अनदर डे इन प्याराडाइज भन्ने गीत गाएको थिएँ र त्यो गीत गाउँदाखेरि म फर्स्ट आइदिएँ क्या त त्यसमा चाहिँ। र त्यसले चाहिँ एक प्रकारको मलाई पनि गिभ मी सम काइन्ड अफ कन्फिडेन्स क्या त। ए ओके मेबी आई हेभ समथिङ टु अफर भन्ने खालको नि। एन्ड देन स्कुलमा सबैले चिन्नु थाल्यो। त्यहाँदेखि स्कुलमा सिनियर दाजुहरूसँग अलिकति ब्यान्डहरू पनि बनाएँ। त्यसरी गर्दा गर्दै प्रोग्राम यताउता गर्दै त्यसरी नै भयो भनौँ न स्कुलमा। र That's how I got into music. So during those days and the influences also को रहेछ त when it comes to music? अब इन्फ्लुएन्सेसहरू त अब धेरै धेरै छ भनौँ न। अब ग्रोइङ इन फ्रम दिस पार्ट अफ द वर्ल्ड त्यति बेला
त्यति बेला कस्तो भने ब्यान्ड कल्चर पुरा थियो क्या त्यतातिर अब गाउँ गाउँमा एक एकवटा ब्यान्ड थियो होइन त्यति बेलाको फेमस ब्यान्डहरू तपाईँको के अरे फ्लेम्स भयो रेभोल्युसन रस्टी नेल्स दार्जिलिङको र अब उहाँहरूको सो हेर्दाखेरि डेभी जोन्स अब एकदमै अब दामी लाग्ने क्या त र उहाँहरूबाट धेरै सिक्यो हामीले हेरेरै सिक्यो त्यति बेला तपाईँको यो युट्युब भन्ने के इन्टरनेट पनि त्यस्तो केही थिएन होइन र उहाँकोबाट सिक्दाखेरि अफकोर्स मेरो बाबा पनि म्युजिसियन हुनुहुन्थ्यो र उहाँले पहिला सानो हुँदा गीत गाएको त्यो कतिवटा कुराहरूले र अनि मेरो स्कुलमा चन्दनमन सर हुनुहुन्थ्यो उहाँकोबाट पनि धेरै सिकेँ उहाँले धेरै इन्सपायर गर्नुभयो र त्यसरी भनौँ न इन्सपिरेसन त्यसरी उठ्यो भनौँ न यहाँबाट चाहिँ सो अन्त अब वाइल लिसनिङ टु यर सङ्ग्स होइन अब तपाईँको अब कतिवटामा हामीले जुन चाहिँ हिमालयसहरू माउन्टेन्सहरू लाइक हाम्रो जुन चाहिँ नेचरहरू छ यहाँ सराउन्डिङ छ त्यसलाई अब निकै नै झल्किएको देखिन्छ होइन अब कतिवटा गीतहरूमा तपाईँले त डाइरेक्टली प्रेडिक्ट पनि मतलब तपाईँले डिपिक्ट पनि गर्नुभएको छ सो अब त्यसो गर्दाखेरि चाहिँ तपाईँको अब जुन चाहिँ एउटा स्टाइलै भएको छ युनिक स्टाइल क्या सो त्यसको बारेमा अलिकति के भनिदिनुहोस् अब नेचरसँग इन्सपिरेसन चाहिँ अब यो जग्गामा हुर्क्यो होला सायद सानोदेखि नै डाँडा काँडा पारा पाहाडहरू देखिरहेको होइन सो हामी चाहिँ कस्तो भन्नेले वी आई थिङ्क लिभ भेरी क्लोजली विथ नेचर क्या है खोला धारा पानी पर्ने जग्गा हरियो परियो रुखपात सो दिस वाज आई थिङ्क यो अर्ग्यानिकली नै आई थिङ्क इट वाज अ पार्ट अफ माई लाइफ एन्ड आई थिङ्क द्याट्स हाउ इट बिकेम एन इन्ट्रेन्सिक पार्ट अफ इभन माई क्रिएटिभ जर्नी नि एन्ड मेरो लागि चाहिँ नेचर इज a big inspiration and a big source of creative energy भनौँ न सो अब यस्तो तपाईँले जुन चाहिँ क्रिएटिभ एनर्जी भन्नुहुन्छ सो इज देयर अ सर्टन अब जुन चाहिँ जग्गा प्लेस लोकेसन द्याट यु जहाँ चाहिँ तपाईँलाई अब क्रिएटिभिटी फिल हुन्छ भनेर तपाईँलाई लाग्छ अब यहीँ पनि हुनसक्छ अथवा वेयर यु फिल अब त्यस्तो कुरा चाहिँ कस्तो भने अब देयर इज नो वान स्पेसिफिक प्लेस अफकोर्स कालिम्पोङ एन्ड दार्जिलिङ यो त अब एकदमै दिस इज द पोर्टल अफ द सोर्स अफ क्रिएटिभिटी मेरो लागि एन्ड लाइकवाइज अदर म्युजिसियन्स बिफोर एन्ड आफ्टर मी र wherever I think there is you find a sense of harmony and a sense of के भन्ने अब a sense of longing or belonging I think that's the source of inspiration for me also अब हामीले इट्स नट ओन्ली नेचर तपाईँले हुन्छ देयर इज अ सर्टन वे अफ स्टोरी टेलिङ पनि तपाईँको गीतहरूमा whenever you write songs होइन सो त्यो डु यु ड्र इन्सपिरेसन्स फ्रम सम एनेक्डोट्स or stories that happened in your life or तपाईँले अब सुन्नु भएकोमा does it like help in your songwriting process yeah all the time the lives of people मान्छेको साथीभाइहरूको यहाँको जेनरल लाइफ अफ पिपल र त्यो कतिवटा कुराहरू मनमा बसिरहेको हुन्छ क्या र त्यो कुराहरू समटाइम्स इज भेरी स्पेसल होइन लाइक अब जुन चाहिँ त्यो सिन्डिकेटको स्टोरी छ इट्स भेरी युनिक टु आवर प्लेस र सो all of those little tidbits of things that happens around सानो कुराहरू के त्यसले धेरै नै कतिवटा sparks a lot of उयो क्या के भन्ने आइडियाज एन्ड क्रिएटिभिटी र मलाई चाहिँ त्यस्तो कुराहरू चाहिँ आई लाइक टु प्ले विथ दोज लिटल स्टोरिज अफ ह्युम्यानिटी हेयर एन्ड देयर होइन सो त्यही तपाईँले भन्नुभयो अब्जर्भ गरेर त कतिवटा स्टोरिज गरेर लेख्नु भएको छ बट इज देयर एनी सङ लाइक सङ्ग्स द्याट यु हेभ जुन चाहिँ तपाईँले अब कसैको कथा लिएर नै तपाईँले एउटा केही बनाउनु सङ लेख्नु भएको छ भनेर सेयर गरिदिनुहोस् त्यसो के छ कसैको कथा भन्दा पनि अब आफ्नै कोही कोही बेला अब आफ्नो पढ्ने मान्छेहरू जस्तै अब बाजेहरू हुनुहुन्छ ड्याडहरूको कथाहरू बाँसघारी वाज वान कथा द्याट वाज इन्सपायर्ड फ्रम से सपोजली माई ग्रान्डफादर or many other grandfathers like that growing up in the hills र बाँसघारी चाहिँ कस्तो भन्दाले चाहिँ अब त्यो सानैदेखि नै देखिरहेको चिज होइन र त्यसमा कतिवटा इमोसन्सहरू एट्याच हुँदो रहेछ क्या त्यो चिज
बाँसघारी जहाँ पनि देख्ने बित्तिकै इट ब्रिङ्स मी ब्याक टु द्याट गिभ्स मी ब्याक द्याट फिलिङ क्या एन्ड त्यस्तो भयो बाँसघारीमा असार नट एक्ज्याक्टली कथा तर असारमा चाहिँ कस्तो भन्नाले यहाँनिर पानी पर्दाखेरि त्यो सानोदेखि मैले त्यो छानामा त्यो पानी पर्दा करर हुन्छ नि क्या त्यो पानी चाहिँ मेरो लागि रोज लाइक लल्ल भयो क्या त्यो पानी सर पर्ने बित्तिकै चाहिँ सुतिहाल्ने क्या यहाँनिर एउटा किट क्या र मलाई त्यो फिलिङ चाहिँ क्याप्चर गर्नु पुरा इच्छा थियो ठुलो भएर क्या हाउ डु आई क्याप्चर दिस ब्युटिफुल साउन्ड इन अ सङ भन्ने खालको त्यसरी नै तिम्रो असार निक्लेर आयो र वाइल्ड फायर चाहिँ हामीले सानो हुँदाखेरि विन्टर टाइममा पुरा डढेर लाग्यो यतापट्टि क्या त्यो त्यो देखिरहेको थियो देखेर हुर्केको हामी सबै साथीभाइहरू यसै हेर्थ्यो डर लाग्यो भन्थ्यो होइन सानोदेखि र पछि ठुलो भएर वेन वाज रिफ्लेक्टिङ ब्याक अन माई चाइल्डहुड त्यो इमेजरी इट अलमोस्ट केम लाइक अ पेन्टिङ क्या द्याट होल इमेज र त्यसलाई मैले आई वाज ट्राइङ टु बिल्ड द्याट एज अ स्टोरी एन्ड द वाइल्ड फायर बाहिर लागेको र द वाइल्ड फायर द्याट वाज रेजिङ इनसाइड माई ओन हार्ट एज आई वाज ग्रोइङ अप विथ लट अफ क्वेसन्स एन्ड लट अफ स्ट्रगल्स र त्यसरी वाइल्ड फायर कथा निक्ल्यो जुनखेरि वाज केम टु मी इन अ ड्रिम एज लाइक अ फ्यान्टेसी होइन त्यसरी भनौँ न सो त्यस्तै अब तपाईँले भन्नुहुन्छ स्टोरिजहरू तपाईँले भन्नुहुन्छ सो एउटा सङ राइटिङ प्रोसेस हो सो कुड यु गिभ अस एन इन्साइट अब तपाईँको लाइक राइट फ्रम कन्सेप्चुअलाइजेसन गरेर फिनिस प्रडक्टसम्मको एउटा सङ राइटिङ प्रोसेस चाहिँ तपाईँको कस्तो हुन्छ सो सङ राइटिङ प्रोसेस चाहिँ कस्तो भने अब सबै सङ एउटा प्रकारले आउँदैन होइन एभ्री सङ हेज डिफ्रेन्ट वे अफ कमिङ थ्रु सम सङ कम्स एज एन इमेज लाइक वाइल्ड फायर एउटा पेन्टिङ जस्तै त्यो डाँडामा त्यो आगो बलिरहेको राति त्यो इमेज अन्त त्यो इमेजलाई चाहिँ हाउ क्यान आई एक्सप्रेस द्याट थ्रु अ सङ अर थ्रु द म्युजिक भनेर चाहिँ वाइल्ड फायर चाहिँ इट केम टु मी एज अ त्यो वेन आई वाज ट्राइङ टु express that came to me as a guitarको लिक क्या त्यो लिक चाहिँ कस्तो भन्ने इट केम टु मी इन अ वे द्याट स्कटिस ब्याकप्यापहरू बजे जस्तो गएको क्या एन्ड देन अफकोर्स अल्सो इट ह्याड अ भेरी नेपाली मादल बजे जस्तो अलिअलि साउन्डहरू होइन सो आई वाज ट्राइङ टु सर्ट अफ ब्यालेन्स आउट बिट्विन द लिक and what the lick was trying to sound like and on top of that lyrically चाहिँ कसरी यसलाई अगाडि बढाउने भन्ने खालको र त्यसरी लिक आयो पहिला द गिटार लिक एन्ड देन त्यसको माथि त्यो खालको मेलोडी बेस गर्दाखेरि अन्त कोरसमा चाहिँ ठ्याक्कै बुझाइदिउन जलिरहने यो मन पक्रिँदैन उलिरहने यो मन भनेपछि त्यो आई वाज ट्राइङ टु juxtapose the डरेलो outside and the डरेलो inside which was के भन्ने अब वाज रेजिङ विच आई कुड नट सबड्यू क्या र सो इन द्याट कन्टेक्स्ट द्याट वाज द होल आइडिया अफ तिम्रो डरेलो असार त्यो मैले भनिहालेँ तिमीलाई आई वान्टेड टु क्याप्चर द साउन्ड अफ द त्यो पानी पर्दाखेरि क्या छानामा आजकल छाना हुन्छ कि हुँदैन बेसी होइन त त्यति बेला चाहिँ चर्र गर्छ नि तिमीले एक्सपिरियन्स गरेको छ त्यस्तो गरेको छ है मजा लाग्दैन साउन्ड है चर्र हुँदाखेरि अनि एकपल्ट आई रिमेम्बर वेन आई वाज म साथीसँग थिएँ त्यति बेला अनि साथी घरमा बसेको थिएँ अनि त्योसँग बेलुका सुत्दाखेरि त्यसै पानी पर्दा आई रिमेम्बर भेरी क्लियरली ओ दिस इज द मोस्ट ब्युटिफुल साउन्ड आई हेभ हर्ड क्या एन्ड इट्स स्टक इन माई हेड द्याट फ्रम द्याट डे द्याट आई वान्ट टु एक्सप्रेस दिस साउन्ड समहाउ भनेर र टाटा सो त्यसरी अगेन फ्रम द म्युजिक एन्ड देन द लिरिकल एस्पेक्ट त्यसरी आयो सिन्डिकेट वाज अफकोर्स एकपल्ट आफै नै यहाँबाट ट्राभल गर्दाखेरि त्यति बेला म दिल्लीमा काम गर्थेँ थिएँ एक्लै ट्राभल गर्दाखेरि फ्रन्ट सिट बस्दाखेरि त्यस्तै फ्याक्चुअली त भएन तर इट वाज जस्ट वाट कुड हेभ ह्यापन एन्ड वाट आई थट यो कुरा सायद सबैको मनमा हुन्छ लाजु लाग्यो क्या मलाई त्यसरी मैले यसरी नै आई वाज जस्ट फुलिङ अराउन्ड विथ इट एन्ड इट केम अक्रस एट द्याट सङ र यस्तै भनौँ न सबै गीतहरू अलग अलग प्रोसेसमा आउँछ कतिवटा आइडियामा आउँछ कतिवटा म्युजिकली आउँछ कतिवटा सपना जस्तै आउँछ र यसको एक्ज्याक्ट फर्मुला भन्ने चाहिँ छैन जस्तो लाग्छ एन्ड किनभने
तिमीले त्यो कुरालाई घरिघरि यु क्यानट क्रिएट इट क्या इफ इट कम्स इन तिमीले त्यसलाई च्यानल गर्न सक्यो हो तर नभए तिमीले भोलि दिनमा म गएर चाहिँ यो गीत लेख्छु यस्तो प्रकारले भनेर त्यो वेन इट फर्स इट आउट इट डजन्ट वर्क क्या सो जस्तो प्रकारले आउँछ त्यस्तो प्रकारले इट्स लाइक तिमीले एउटा सिड हालेर त्यसलाई तिमीले पानी दिएर यु जस्ट अब्जर्भ हाउ द प्लान्ट ग्रोज अन इज ओन यु क्यानट मेक द प्लान्ट ग्रो होइन त्यसले सपोर्ट दिन्छ कस्तो प्रकारले गर्छ त बेसिकली यु जस्ट नरिस द आइडिया एन्ड द आइडियाले चाहिँ अब इट टेक्स इज ओन कज समटाइम्स यु क्यानट फोर्स एन आइडिया टु टेक अ सर्टन कज यु वान्ट के सो वेयर दस दिस सो त्यो आइडिया जमिनेट भएर यु ट्राई आउट कपाल अफ थिङ्स वेयर त्यो आइडिया चाहिँ कहाँ चाहिँ बेसिकली सुट हुन्छ भनेर र त्यसै गर्दा गर्दै एन्ड आफ्टर पोइन्ट अफ टाइम यु गेट एन आइडिया ओके या तिमी एउटा बेसिक स्ट्रक्चर फ्रेमवर्क बनेपछि त्यहाँदेखि यु अरेन्ज द सङ विथ वाट एभर यु वान्ट एन्ड टेक इट टु सोनिकली यु क्यान डिजाइन इट बट otherwise you just basically try and nourish the idea and see where it goes भनौँ न so that is my process and सबैको आफ्नो process हुन्छ So basically then do you begin with the music or like lyrics play हुन्छ कि idea like usually what is the so it's कति बेला it's the lyric maybe just the wildfire maybe भन्ने एउटा just the heading and then you want to go work backwards कति बेला it comes as a riff on the guitar कति बेला it comes as a tune त्यही बेला आउँदाखेरि you just pick a mobile phone and you just like you may be in the middle of the street कहाँनिर होइन तर you like because then you want to capture that idea क्या because it just goes back idea भन्ने कुरा चाहिँ कस्तो भने it just takes like 1 second to vanish off okay you capture that idea and the tune or whatever if it's a word you note ma lekhyo timile ra त्यसलाई लाएर अब if that idea is strong enough then you go back to it again and you see if it's working and if it's working then you go further okay त्यसरी तिम्रो there are many hundreds of ideas like that you keep trying out and whichever idea works that works तपाईँले भन्नुभयो डिफ्रेन्ट अब सङ्ग्सको लागि त डिफ्रेन्ट राइटिङ प्रोसेस छ डिफ्रेन्ट यो प्रोसेस फलो गर्नुहुन्छ सो डिफ्रेन्ट सङ मिन्स यु होल्ड अ डिफ्रेन्ट नि त तर कुड यु टेल अस अबाउट वान सङ विच यु होल्ड भेरी क्लोज टु युर हार्ट अब इन एनी बाई एनी मिन्स अब ओभरअलै भनौँ न तपाईँलाई कुन चाहिँ चाहिँ तपाईँलाई एकदमै क्लोज टु युर हार्ट लाग्छ अब क्लोजेस्ट टु हार्ट भन्यो भने चाहिँ अब मेबी माई फर्स्ट सङ वाइल्डफायर किनभने त्यो गीत चाहिँ बेसिकली मेरो लागि चाहिँ वाज अ ब्रिज फ्रम वाट आई वाज डुइङ टु वाट आई एम नाउ र त्यो गीत चाहिँ यस्तो टाइममा थियो कि वेन आई वाज सर्चिङ फर एन आइडेन्टिटी वेन आई वाज सर्चिङ फर एउटा अस्तित्व भन्छ नि र त्यो गीतको तिमीलाई अलिक हिस्ट्री भनिदिउँ र त्योभन्दा अगाडि चाहिँ मैले प्रायः जस्तो खालि वेस्टर्न म्युजिक मात्रै गर्थेँ होइन स्टेपल रक ज्याज ब्लुज यताउता अनि मैले क्लासिकल म्युजिक पनि पुरा पर्स्यु गर्दै थिएँ त्यति बेला चाहिँ र तर कस्तो हुँदाले भन्दाखेरि चाहिँ भित्रबाट चाहिँ खुसी थिएन रहेछ क्या गर्दाखेरि मेबी आई फेल लाइक आई वाज ट्राइङ टु बी समबडी होइन गीत पनि इङ्ग्लिसमा गीत आइरहेको सिङ्गिङ सङ्ग्स अबाउट वेस्ट भर्जिनिया खालको हुन्छ नि विच आई नेभर बिन है र अब एन्ड आई बिन सिङ्गिङ दोज सङ्ग्स थ्रु आउट माई लाइफ अबाउट प्लेसेस जग्गाहरू मान्छेहरू मैले कहिले देखेको पनि छैन चिनेको पनि छैन आई थिङ्क सो इन टुवर्ड्स द एन्ड आई थिङ्क आई फेल लाइक आई वाज फेकिङ इट or something like that. I feel like I was talking about people or places where I haven't seen क्या अन्त मैले सोध्दा मैले चाहिँ then it just अलिकति फ्रिक्सन आउनु थाल्यो क्या and in terms of मको र what I'm doing and I think there has to be a connection between especially मलाई चाहिँ लाग्छ in art that between who you are and what you're saying it has to be an authentic story it has to be something that you have felt र एनिवेज र त्यति बेला मैले युएस जानु मैले चान्स पाएको थिएँ होइन
त्यहाँदेखि म चाहिँ एकदमै खुसी भयो युएस होइन अब ग्रोइङ अप लिसनिङ टु अमेरिकन म्युजिक हलिउड मुभिज मलाई चाहिँ लाग्यो ओ आम गोइङ टु द प्लेस द्याट आई बिलङ होइन दिस इज गोन बी लाइक क्रेजी होइन अब लाइक अब गोन इन्जोय इट खालको हुन्छ नि अनि त्यहाँ जाँदाखेरि इट वाज बिग कल्चर सक फर मी क्या त त्यहाँनिर मान्छेहरू मैले सोचेको जस्तो चाहिँ एउटा पनि रहेन रहेछ क्या दे आर जस्ट सो डिफ्रेन्ट आई कुडन्ट इभन अन्डरस्ट्यान्ड द एक्सप्रेसन्स होइन आई कुडन्ट अन्डरस्ट्यान्ड देयर कल्चर वाट दे वर सेयिङ एन्ड वाट दे मेन्ट होइन सो आई फिल लाइक एन एलियन भनौँ न इन अ वे it was a struggle for me even to coexist with people around because I had to behave in a certain way. I had to र अन्त सो त्यो चाहिँ मेरो लागि एउटा त्यस्तै भयो होइन इट वाज बिग सरप्राइज फर मी र त्यहाँनिर एक दिन चाहिँ साथीले मलाई सिकागोमा जाउँ आज मेरो एउटा स्कुलको साथी चाहिँ भेटेँ बल्ल बल्ल त्यसलाई भेट्दा खुसी लाग्यो क्या मलाई यहाँको केटा होइन अन्त ल यताउता हामी गएर त्यसले होइन मलाई लग्यो बिच लान्छु भनेर बिच लगेर सिकागोमा त्यहाँ बिचमा चाहिँ पानी थियो क्या अब यो अगाडि त्यो समुद्रमा देख्दाखेरि खुसी लाग्यो समुद्र देख्दाखेरि आई फिल लाइक अ सेन्स अफ रिलिफ एन्ड पिस अन्त त्यो पानी देखेर एउटा भित्रबाट एउटा क्या आफै एउटा ट्युन आयो क्या सलल खोला चाहिँ बग्यो सलल भन्ने क्या मलाई त्यो गीत गाउँदाखेरि ठ्याक्कै आई कुड जस्ट इट वाज लाइक एज इफ आई वाज कनेक्टिङ विथ द वाटर क्या अब एन्ड त्यहाँदेखि त्यो मोमेन्टदेखि वेन आई केम ब्याक आई थिङ्क आई वाज अ चेन्ज पर्सन इन अ वे लाइक मेरो इमिडिएट पर्सेप्सन चाहिँ मैले जुन चाहिँ चिज फिल गर्छु त्यो चाहिँ मेरो उसमै रहेछ क्या इट्स इन माई इट्स इन द वे हाउ आई वाज बट अप इट्स इन माई मदर टङ मैले फिल चाहिँ नेपालीमा गर्दै रहेछु क्या त खासमा चाहिँ क्या सोच्नु चाहिँ आई डोन्ट नो मेबी आई फेब्रिकेट इट विथ अदर थिङ्स बट इमिडिएट पर्सेप्सन चाहिँ मेरो इमिडिएट कम्युनिकेसन अफ द वर्ल्ड अराउन्ड मी हाउ आई पर्सिभ इज थ्रु माई ओन कल्चर एन्ड थ्रु माई मदर टङ एन्ड थ्रु माई त्यो रहेछ र त्यहाँदेखि फर्केर आएर मलाई इङ्ग्लिसहरू गर्नु मन लागेन क्या इट जस्ट कुड नट कनेक्ट विथ इट क्या बिकज वेन आई विथ वाट आई स एन्ड देन आई स्टार्टेड राइटिङ वाइल्ड फायर त्यो वाइल्ड फायर वाज बेसिकली द्याट त्यो नेपालीमा लेख्दाखेरि चाहिँ एक प्रकारको आनन्द आउँदो रहेछ क्या आयो मलाई अनि त्यो गीत लेखेर जब मैले पब्लिस गरेँ साउन्ड क्लाउडमा इट अल्सो कनेक्टेड like a wildfire. Yeah? So, and I think there was some element of honesty and truth in that, whatever I was doing, in this song, and मैले honestly नै एउटा चिज लेखेछु which actually resonated with everybody. So then that was the turning point, and that's why Wildfire, I think, is the one that is closest to me. So yeah. त्यति बेला चाहिँ अहिले अब चेन्ज पनि हुन्छ कतिवटा अहिले अरू गीतहरू पनि छ तर आई थिङ्क द्याट इज द वान द्याट विल फर एभर बी क्लोजेस्ट यसकै सन्दर्भमा अब जस्तो तपाईँले भन्नुभयो होइन वेल फाइन्ड बिकज यु सेयर द स्टोरी अब मोस्ट अफ अस डिडन्ट नो अबाउट इट सो हाउ मच अफ इट अब जुन चाहिँ नेपालीपन भन्नुभयो तपाईँले हाम्रो नेपाली भाषा द वे तपाईँको वी फिल इन नेपाली तर हामी एक्सप्रेस अर्को भाषामा फेब्रिकेसन फेकिङ जस्तो लाग्छ सो हाउ मच अफ इट अब तपाईँलाई चाहिँ लाग्छ यो हाम्रो कनेक्सन नेपाली भाषीहरू होइन नेपाली र म्युजिकसँग के एउटा रिलेसनसिप छ होला तपाईँलाई जस्तो लाग्छ अब हाम्रो कल्चरमै छ नि त गीत सङ्गीत नाचगाना त कल्चरमै छ सो त्यो त एकदमै अब क्लोज अब एभ्री कल्चरमा एभ्री दसैँ तिहारमा गीत गाइरहेको छ नाचिरहेको छ त्यो त अब इट्स भेरी इम्पोर्टेन्ट पार्ट अफ आवर कल्चर नि सो यु नो इट्स वी क्यानट डु विदाउट इट क्या सो आई थिङ्क इट्स लाइक द्याट हाम्रो के तपाईँलाई लाग्छ कि हाम्रो एउटा चिनारी अथवा आइडेन्टिटी नै हुनसक्छ लाइक जुन चाहिँ गीतहरू छ हाम्रोमा जुन चाहिँ
पाराले अब हामीले एक्सप्रेस गर्छौँ थ्रु म्युजिक, स्पेसली हाम्रो अब त कालिम्पोङ दार्जिलिङ एरियाजहरूबाट. डु यु थिङ्क इट्स अ पार्ट अफ आवर आइडेन्टिटी? आई थिङ्क इट्स अ पार्ट अफ अ कल्चर एन्ड आइडेन्टिटी चाहिँ कस्तो भन्नाले अब इट बिकेम एन आइडेन्टिटी बाई डिफल्ट भनौँ न. अब अब हिल्सबाट आएको केटाकेटीहरूलाई अघि भनेको जस्तै तँलाई गिटार बजाउनु आउँछ भन्दाखेरि आउँदैन भन्दाखेरि ए तँ त्यहाँ होइन रहेछस् भन्छ नि क्या. र त्यहाँ सानोदेखि नै अब कतिजना क्रिस्चियन स्कुल्स पढ्छ यहाँनिर होइन, चर्चमा भइरहेको छ, यता भइरहेको छ. सो आई थिङ्क म्युजिक definitely is some form of identity and culture for us, for sure, yes. सो अब त्यही तपाईँले जुन चाहिँ अब म्युजिक एन्ड आइडेन्टिटी हाम्रो कुरा भयो होइन, सो देन यही आइडेन्टिटीले चाहिँ तपाईँको म्युजिकमा कसरी सिपिनुहुन्छ, तपाईँले कसरी उयो गर्नुहुन्छ, त्यसको बारेमा के भनिदिनुहोस् न. र वाइल्ड फायर मैले भनिहालेँ, इट वाज अ सर्च मेरो लागि चाहिँ फर एन आइडेन्टिटी. म चाहिँ को रहेछु, मेरो रुट चाहिँ कहाँ रहेछ भनेर चाहिँ त्यो सोचमा लेख्दाखेरि चाहिँ त्यो गीत पनि त्यसरी आएको जस्तो लाग्छ मलाई होइन. आई मिन इट हेज अ भेरी युनिभर्सल अपिल. एट द सेम टाइम इज अल्सो रुटेड टु अ भेरी फोक फर्म अफ म्युजिक भनौँ न. र मैले त्यो लेख्दाखेरि म फोक गीत बनाउँछु र म यो खालको बनाउँछु भने सोचेको थिइनँ क्या. इट जस्ट केम अबाउट नेचुरली. आई थिङ्क बिकज द्याट वाज वाट वाज इनसाइड मी क्या. र मलाई लाग्छ कि हाम्रो यहाँको जुन चाहिँ हाम्रो छ, द आइडेन्टिटी इज भेरी युनिक टु एनिवेयर एल्स इन द वर्ल्ड होइन. यहाँनिर बिकज देयर आर सो मेनी इन्फ्लुएन्सेस द्याट वी ग्रो अप विथ होइन. From the British influence to intercultural influence like Tibetans, Lepchas, Bengalis. So, यो सबै कुराहरू लिँदाखेरि चाहिँ I think it becomes us रहेछ क्या in a way, and it also becomes the way we think, र त्यसरी नै Wildfire आयो भनौँ. It has the Wildfire music. It has a lot of influences from Western music to folk music. To some tribal music, right? There is some Lepcha tribal music, Tibetan music. र यो सबैको मिक्स हुँदा चाहिँ it came about this song, होइन. So and yeah, र यो मैले भनेको जस्तै it just came about like this naturally, and I think because it was me भनौँ न. Now not only this region, you have moved beyond this region, and then even you have collaborated with international artists like Diplo and Mo, and fan base beyond this region, internationally recognition. So what do you think, in what way how your music resonates with listeners beyond this region, and also how do you have you faced any challenges to maintain the authenticity in your music that you have been? Maintain the authenticity. I don't know if one can maintain to be authentic, because then there'll be fake, right? र मलाई चाहिँ के लाग्छ भने I think change is only constant. I mean the only thing permanent is change. So everything has to change. र त्यसलाई त्यससँग even my songs, in my kind of what I used to write earlier, the way I used to write, it has to change for the better. Because एउटा जग्गामा if you get stuck into one thing, then that is I think the last thing you want for creativity, because creativity is something which always has to be fresh and in the moment. And म चाहिँ I'm always in the search for that, and I would not mind trying out a new form of music or writing, as long as मलाई त्यो सुन्दाखेरि if I am satisfied with it, मलाई राम्रो लाग्यो भने I think that is मेरो लागि त्यो नै हो सबभन्दा biggest authenticity. It has to be honest, and it has to be a work of a certain quality. But international beyond fans like that, do you think there has been a change in your writing process or creating process? Creating and writing process is always changing, by
देयर इज नो देयर इज नो फर्मुला टु दिस क्या यो पालि यो पालि लेखेर यो हाल्यो भने चाहिँ यो गीत हुन्छ भन्ने त्यस्तो खाले छैन क्या बिकज सङ राइटिङ इज अ भेरी ट्रिकी अफेयर क्या इट इज almost very instinctual क्या it comes and goes in very abstract ways क्या you know you cannot pin it down like this is the way to do it this is it's not a formula भनौँ न र yeah it's always changing and yeah so the तपाईँको music हैन we being from the hills we actually have we can relate to your music. We've seen Dordelos happen, we've seen Wildfires, Darjeeling ko Railgadi bhayo, Syndicate has a different meaning in our community. So you've gained international recognition, you've done shows around the world. How do you feel like people relate to your music? Just the US ma kind show गर्दा त्यही बस्ने कोही Nepalese community छ अरे they've never seen a syndicate the syndicate that we know of. How do you think that they relate to this one? I'm also a bit surprised in this. I don't know how they relate to it. उनीहरूले कहिले देखेको हुँदैन अनि when I'm performing एकदमै गीत गाउँछ लिरिक्स सबै थाहा हुन्छ एकदमै फ्रम मैले गीत गाउनु पनि पर्दैन कति बेला त क्या एन्ड पुरा मनपर्छ है तर सोद्धाखेरि do you know what this this song actually means भन्दा not really it's a love song something तिमी जाने सिलिगुडी म जाने वी रिलेट टु तिमी जाने बुटबल म जाने यतातिर सबै आफ्नो पनि छ अस्ट्रेलियामा तिमी जाने के अरे सिडनी म जाने मेलबर्नतिर बनिसकेको छ युकेमा आफ्नै बनेको छ होइन सो एभ्री वान रिलेट्स टु द्याट पर्टिकुलर पार्ट इन द ओन वे क्या र सो दिस इज समथिङ विच आई मिन म पनि आई अल्सो डोन्ट नो हाउ इट रिलेट्स र मैले यो गीत लेख्दाखेरि आई रोट दिस सङ फर पिपल अफ माई जेनेरेसन भनौँ न अब खोला नाला देखेर हुर्केको डढेलो लागेर देखेको हुर्केको होइन दाराको पानी खाएको होइन टिनको छानामा पानी पर्ने होइन अहिले त हुँदैन पनि टिनको छाना है र बट सरप्राइजिङली अहिले वेन आइम पर्फर्मिङ टिनेजर्सहरूदेखि लिएर कलेज गोइङ किड्सहरूदेखि लिएर सबैले दे जस्ट लभ इट एन्ड दे समहाउ रिलेट टु इट इन देयर ओन वेज so I think it's something about something about the feeling, I think, because I think we all feel the same, yeah? So I think it's the feeling more than the meaning. It's what makes them feel, yeah? It's what Syndicate makes them feel, yeah? It's what Jun Keri makes them feel, yeah? Most of them ले यसरी खोलामा बसेर जुन केरी देखेको हुँदैन कि आजकल कहाँ देख्छ जुन केरी देख्छ देख्दैन होइन सिटिजतिर चाहिँ देख्दैन नि तर somehow it's they just relate to it. So can you say कि अब तपाईँ through this again, so music, especially your music, it provides a pathway and connecting people like to their roots and cultural heritage. Could it be that? Yes, for sure. I think that is one major aspect of it. The roots, sense of belonging, sense of identity, yet at the same time being global and cosmopolitan. The music is kind of global. I mean, we put all kinds of influences of timbre, jazz, rock, blues, things. Sabasanta music influence, but at the same time lyrically, melodically, it's sounding very folky, very Nepali. So I think that's what they feel. It's their identity. I like a modern generation, we are what we are. Our roots are the same, but we have been exposed to a whole lot of, other things in life. So rather than connecting with the context, they are connecting with the Nepali pane, is what you feel? Yeah. So त्यही हामी म्युजिकको कुरा गर्दै होला होइन म्युजिक बिङ अ मेजर पार्ट इन हाम्रो यता नेपाली कल्चर स्पेसली हाम्रो यो एरिया दार्जिलिङ कालिम्पोङ खरसाङबाट होइन सो हाउ डु यु तपाईँ नोटिस गरिरहनु भएको छ एभोल्युसन चाहिँ कस्तो छ हाम्रो म्युजिक सिनारियोको होइन एन्ड पहिला कस्तो थियो अहिले कस्तो भएको छ एन्ड वेयर इट इज हेडिङ टु यसो तपाईँको अब पर्सपेक्टिभबाट के छ भनेर आई थिङ्क इट्स हेडिङ टु अ गुड प्लेस भनौँ न अहिले जतिको एक्सपोजर नेपाली म्युजिकमा पहिला थिएन इट्स अनइमेजिनेबल
अहिलेको जुन चाहिँ तिम्रो मिडियाहरू छ इन्टरनेटले गर्दाखेरि धेरै सजिलो भएको छ द वे इट्स ट्राभलिङ द वे इट्स गेटिङ इन्फ्लुएन्स्ड अहिलेको नानीहरू सानोदेखि नै दे हेभ एक्सेस टु द म्युजिक अफ द इन्टायर वर्ल्ड द क्लिक अफ अ उयो र के भन्ने अब आई डोन्ट वान्ट टु जज इन टर्म्स अफ गुड एन्ड ब्याड बट मलाई चाहिँ लाग्छ भने ओन्ली चेन्ज इज पर्मानेन्ट र चेन्ज हुनुपर्छ फर द बेटर एन्ड र मेरो लागि चाहिँ पर्सनली एन आर्ट फर्म हेज टु बी अनेस्ट एन्ड अफ क्वालिटी र जुन चाहिँ यो क्वालिटी र अनेस्टी छ भने आई थिङ्क इट इज I mean, it's great. That's the way it's supposed to be, and people who resonate with this idea, will definitely bring out some good work. And there, of course, there are also people who just follow the normal trend, whatever. त्यसले भने जस्तै उसले मन पराउँछ कि भनेर त्यो पाराले गीत लेख्नेहरू पनि छ धेरै होइन आफ्नो आफ्नो हो र कसको आइडियल्स के छ हो त्यो हेरेर छ More in the sense like जसले चाहिँ music as a platform to express and to connect with people, not like अब मन पराउँछ भनेर, but to like tell stories, like correct storytelling platform. Correct. How do you look at it in this यो सेन्समा चाहिँ? At this point of time चाहिँ अलिकति maybe it's become very stereotypical this particular phase भनौँ न where music is becoming like almost like a formula भनौँ न it's kind of recycled in a way तिम्रो the computer music is of course a recycled form of music because it's the same beats and same loops you use throughout and anybody can use that loop र तिम्रो त्यसमा authenticity त अब it's like of course it's not there र it may not be something I like but having said that there are a lot of people who like that also र I don't know if I can really judge it in terms of value but because what I like may be different than what you like but yeah I think I would say that it's definitely changing and changing very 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 fast the future is also very at this point of uncertain in a way तिम्रो AI ले गर्दाखेरि a lot of things are on the के भन्ने अब it's a big question mark we also don't know के हुन्छ भोलि दिनमा हामीले डु इभन अब एआईले सबै गरिदिन्छ कि खालको क्या होइन र इट्स इन अ भेरी गुड एन्ड गुड फेज एन्ड अल्सो इन अ भेरी सरप्राइजिङ डिफिकल्ट फेज अनसर्टन फेज भनौँ न इन दिस पोइन्ट अफ टाइम चाहिँ र या अनि गीतहरू पनि आज छिटो छिटो त्यो प्रडक्सन लेभल इज भेरी उयो त्यस्तै छ भनौँ न दिस फेज चाहिँ त्यही लागेको छ मलाई चाहिँ तपाईँलाई पर्सनली चाहिँ लाइक हेज दिस अब जुन चाहिँ टेक्नोलोजिकल डेभलपमेन्ट यु टक अबाउट एआई होइन तपाईँलाई अब गीत बनाउने प्रोसेसमा हेल्पै गरेको छ जस्तो लाग्छ तपाईँलाई पर्सनली अर लाइक हेज इट हिन्डर्ड अर हेज इट हेल्प तपाईँलाई चाहिँ म पर्सनली आई डोन्ट युज एआई इन माई म्युजिक एन्ड आई डोन्ट थिङ्क आई एभर युज इट अल्सो र आई थिङ्क अब म द थिङ इज अब आई डोन्ट नो हाउ वाट काइन्ड अफ थिङ इज एआई इन टर्म्स अफ के ल्याउँछ त्यसले तर मलाई पर्सनली चाहिँ आई वुड स्टिल लाइक टु बी अर्ग्यानिक इन टर्म्स अफ क्रिएटिङ म्युजिक एन्ड आर्ट फर्म क्या अनि एआई मात्र पनि होइन सेपरेसन अब आजकल त यति साह्रो एक्सेसिबल भएको छ भनौँ न कि म्युजिक प्रडक्सन क्यान बी डन by one person at home and so like त्यसले चाहिँ like what do you think about that भनेर I think that is power ni that's great for any musician artist to be able to have that kind of leverage in terms of making stuff आफ्नै घरमा कहीँ जानु परेन हैन सबै पाइहाल्छ that's a lot of freedom and power if you can use it in the right way and त्यो accessibility अब हाम्रो जमानामा even before that it was unthinkable नि it's just it's unthinkable नि र अहिले छ र it can work both ways good and bad easy आयो भने पनि धेरै कुराहरू क्या you don't value certain things and you just become lazy क्या you don't want to be lazy so त्यही तपाईँले अब नेपाली म्युजिकको एभोल्युसनहरू भन्नुभयो बट
लेट्स टेक इट अब टु हाम्रो यता हिल साइडको कन्टेक्समा अब इन्डिया साइडबाटै भनौँ होइन दार्जिलिङ कालिम्पोङ खरसाङ सिक्किमहरूबाट त्योमा चाहिँ तपाईँको कस्तो लाग्छ नेपाली म्युजिक एभोल्युसन? मलाई चाहिँ अब यसमा चाहिँ मैले सुनेको एक दुईवटा ब्यान्डहरू छ एकदमै आई फिल दे डुइङ ग्रेट वर्क। एउटा तपाईँको गौले भाइ भयो, एउटा ट्राइबल रेन, र यो ब्यान्डहरूले चाहिँ मलाई आई थिङ्क दे आर टेकिङ दिस लेगेसी फरवर्ड जस्तो लाग्छ कि, बिकज दे स्टिल मेन्टेनिङ द अथेन्टिसिटी एट द सेम टाइम इज अल्सो मोडर्न, र एन्ड दे साउन्ड लाइक नो बडी एल्स क्या, अब दे साउन्ड लाइक देम, दे डोन्ट साउन्ड लाइक एनी बडी एल्स, एन्ड दे हेभ दिस ओरिजिनालिटी टु द म्युजिक, र आई थिङ्क इट्स ग्रेट। And I think yeah, but I think it's only we are only going to be producing more and more stuff like that. I'm very happy. सो त्यही अब एभोल्युसनकै अब कुराहरू गर्दाखेरि होइन, अन्त तपाईँले भनिहाल्नुभयो कति जग्गा त ट्रेन्ड्सहरू फलो गर्दै जान्छ, कति जग्गा स्ट्याग्नेसन पनि आउँदैछ, न्यू म्युजिक आउँदैछ, न्यू ट्रेन्ड्स आउँदैछ, त्यसमै अब वाट युआर क्रिएटिङ अब तपाईँलाई टु किप योर क्रिएटिभ योरसेल्फ अब क्रिएटिभली एनर्जाइज होइन, एन्ड क्रिएट न्यू थिङ्स एन्ड स्टिल अब येट स्टे ट्रु टु यो फर्म अब कसरी गर्नुहुन्छ होइन, हाउ डु यु, इज इट अ च्यालेन्ज टु यु, एन्ड इफ इट इज हाउ युआर लाइक ट्याक्लिङ इट भनेर भन्नु? Challenge is if you take something as a challenge, for the good or for the bad, र तिमीले भनेको च्यालेन्ज चाहिँ in terms of the way I'm seeing it is in terms of the number of mass production, in terms of number of maybe the likes and hits a song gets अहिलेको जमानामा, र I think it'd be very difficult if you take these things very seriously, in a sense. If you think in terms of like your gitma it's getting so many millions of hits and मेरो gitma is not getting any hits, like whatever, or whatever. So I think you have to be able to filter out what is, and stay true to your visions, and definitely there are challenges in a way, like if you take this negatively, but also I feel it's also an opportunity for you to again create something which sort of breaks that, mere like I always want to create something which is authentic in a sense that it doesn't sound like anything else and yet which is still rooted, होइन। र च्यालेन्ज चाहिँ के छ भने आजकल जमानामा चाहिँ देयर सो मेनी द नम्बर अफ प्रोडक्सन सङ्ग्स एकदमै बेसी छ नि त अहिले चाहिँ, सो टु स्टे रेलेभेन्ट द्याट यु हेभ टु किप अन sort of pushing out more and more songs, so that is in a way is challenge, but if you think like me, then you just don't care, because you cannot really compare yourself with somebody else, because everybody is unique, and it should not bother you, yeah, it should not bother you. It does bother you, but it should not bother you, because if you go for popularity, in a sense, if you okay, if you go for like, I want to write songs so that they'll like it, I want to write songs which will become number one hit, त्यो भन्ने बित्तिकै then you're trying to compare yourself with the rest, and then you get into this herd mentality, I think that is the worst thing for creativity, I think you got to take your own time and space and go about whatever you can do. अब तिमीले if you haven't released a song for 3 or 4 or 5 years, right, I think it's better not to release than release something which is like very substandard just because for to be relevant, so yeah, so it's you have to be able to filter and handle it, so your initial albums like Sketches of Darjeeling, Maya bhayo, it came out on platforms without a music video, right? So we've seen a trend that
त्यो म्युजिक ओन्ली खाले काइन्ड अफ थिङ टु अ म्युजिक भिडियो काइन्ड अफ थिङ नि त अब अहिलेको लाइक कतै उसलाई बासगाडी दिज हेभ अ म्युजिक भिडियो नि त सो द्याट वाज अ ट्रान्जेक्सन विभ सिन एज फ्यान्स अर अडियन्स अन्त लाइक त्यो इनिसियल एल्बम्स तपाईँले लन्च गर्दाखेरि इज इट लाइक यु डु नट ह्याभ दिस आइडिया अफ ला म म्युजिक भिडियो गर्छु यसमा कि कस्तो खाले के थियो तपाईँको अनेस्टली त मलाई म्युजिक भिडियो अहिले मन पर्दैन I would like my songs to be just a song and and everyone else to interpret what they think about it, right? So unfortunately platforms like YouTube has become a very visual platform. Okay? It's not a platform where you go and listen to something. It has to be visual, otherwise nobody's going to like otherwise you go to Spotify or other things. त्यसले गर्दाखेरि चाहिँ that evolution of those platforms has sort of in a way also made us evolve to that way. र एज म तिमीले भनिहालेँ टिल नाउ I'm a bit thing about making a video, okay? If I have to, then I'll do it. If I don't have to, I'll not do it. र the certain things that you have to sometimes go with the time, okay? र yeah. ठिक छ के सोधेको अन्त यसमै नै अब तपाईँले जे भन्नुहुँदैछ भनेपछि तपाईँले अब फ्युचरमा त अब लाइक अब जे हुन्छ तपाईँको उयो वाट आर यु फ्युचर प्लान्स अन्त के एउटा प्रोजेक्टहरू इन्भिजन गर्नुभएको छ के यस्तो गर्छु भनेर तपाईँले फ्युचर प्लान्स धेरै छ नि टाइमै छैन कि खासमा अब फ्युचर प्लान्स त कति छ अब आई कान्ट टेल यु राइट नाउ इन टर्म्स अफ वाट अल बट लाइक गोन बी रिलिजिङ अ सङ भेरी सुन मेबी इन अ मन्थ अर टाइम एउटा गीत भर्खर मैले रेकर्ड गरेर सकेको छु सो वी वर्किङ अन द्याट रिलिज र मलाई एउटा एल्बम बनाउनु धेरै इच्छा छ अहिले फुल लेन्थ एल्बम त्यसको लागि सो आइम ट्राइङ टु वर्क टुवर्ड्स इट बट विल टेक सम टाइम होइन बिकज र अरू प्रोजेक्ट पनि छ युल गेट टु नो भेरी सुन सम सरप्राइज पनि छ एक दुईवटा सो यो वर्ष युल गाइज विल गेट टु हियर अबाउट द्याट भनौँ न सजिलो मात्रै ल अरे How is it like working with Diplo? Diplo? Very bad. I don't want to work with him again. This guy is no, I mean, honestly, I mean, I didn't work with him in a sense like work with him. We just collaborated and I mean, he doesn't play any instrument. He just uses loops and beats and stuff like that, which is very unlike what I do. So it's just, but this was more of a collaboration for, it was more of an ad, than. But it was nice, it was nice because it was something which I would never do, and गरेपछि I haven't heard the song, but it was a good experience. हामीले तपाईँलाई एउटा माइलस्टोन भनेर प्रस्तुत गरिरहेका छौँ त्यसमा तपाईँलाई के भन्नु छ Honestly, I don't know. I mean, I don't know if I was a milestone or anything like that. I am just happy that मैले चाहिँ नेपाली म्युजिकमा चाहिँ I could contribute a little bit. किनभने मभन्दा अगाडि पनि एकदमै अब ठुलो आर्टिस्टहरू हुनुहुन्थ्यो. I don't think I'll ever be able to compare myself with such eminent figures. तर मेरो लागि चाहिँ म यतिमै खुसी छु कि मैले यो नेपाली म्युजिकको यो धारामा चाहिँ मैले पनि अलिकति केही चढाउनु पाएँ भनेर चाहिँ खुसी लाग्छ. सो अब तपाईँहरूलाई सब म्युजिक लिसनर्सले नसुनेको लाइक इफ दे आर आस्किङ हु बिपुल छेत्री इज हु बिपुल छेत्री भन्दाखेरि हाउ वुड यु लाइक टु रिप्रेजेन्ट I am a small town boy with very, very big dreams, and honestly, I would say that I'm somebody who likes music. I do a little bit of songwriting, and I'm very happy to live this life that I've gotten, and yeah, and I'll definitely talk about
कालिम्पोङ इन्डस्ट्री। यात्राको यो अन्तिम अध्याय हो, तर कथा यही सकिँदैन। शब्दहरू धुलो झै उड्छन्, धुनहरू बाँचिरहन्छन्। पहाड कति साँघुरा गल्लीहरू जहाँ कहिल्यै नथाक्ने हावा चल्छ, त्यही कतै नेपाली सङ्गीतका यी 3 माइलस्टोनहरू भेटिन्छ। पहिलो, गोर्खा रक्स, जसले यो आवाजलाई गुन्जमान बनायो। दोस्रो, मन्त्र, जसले त्यो आवाजलाई पुस्ताहरूको धड्कन बनायो। र तेस्रो, एउटा अतीत स्मृतिमा डुबेर यो सङ्गीत यात्रामा नयाँ मोड दिने विपुल छेत्री। हो, यी 3 माइलस्टोनहरू मात्र छैनन्, यसअघि पनि थुप्रै स्वरहरू थिए, थुप्रै पाइला राखिएका थिए नेपाली सङ्गीतको बाटोमा। तर अहिलेको लागि हामीले यी 3 माइलस्टोन्सहरूलाई अभिलेख गर्यौँ। अनि सङ्गीतको यात्राले कहिल्यै विश्राम लिँदैन। यसको मार्गमा अझै धेरै स्वरहरू आउनेछन्, अझै धेरै कथाहरू बाँकी छन्। यो अन्त्य हो, तर पूर्ण विराम होइन। यो एउटा अध्यायको समापन हो र अर्कोको शान्त सुरुवात।